Aba arsir patah dai sel sel kinnya. Oh, yang itu puri bazar raja tuh. Kiare Kathmandu kok kiare asam jatuh aja. Herda hari ini jostu bayi bani, hari ini mie teri rasa ya. So hello, namaste, welcome to my new vlog. Ada dosen gue antim din purnima, ya. Hari ini mandir jam mandir jam lagi kok. Wah, ada. Ada yang nonton juta, ada yang nonton. Tapi kamu karena bocah, mau sampai ekdom clear ketipan ini hanya buah air barat yang ada mau sampai ramai di depan kah ini clear di sini motor sudah datang nih, tapi kalau sih karena ini katik lah ya, ada barat, depan ini mau sampai clear saja nih, kalau tangkap itu lama nih undang lah, apa tuh harga mau sampai clear, pentingnya nih kalau belum sih kalau kita kerja lagi, kalau itu kalau mau sampai itu alat tahu yang jam kau nih. Alisan biasa ke sabah dos bahaya, na kapal itu mau kau muncul sabah dos posisi ke left side ke awasta itu sah. Kami aja punya cut ke left side ke center point mana itu sah. Terlalu aja beach mana itu sah, mana? Tara itu seperti itu. Abah kami aja baru sore kalau jamsan back side apa, mana kayak baru dua hari. Baru sore kan jalan pergi itu tali baru jalan sah. Kami aja progress jalan ini beach kayak gitu. Baru deh mau kau muncul tapi alis skuter itu bike skuter ke beach. अब हामीले कहाँ राख्ने भनेर हेर्दै छु मैले उठान यहाँ फिराउन नि गाह्रो छ यार अरे भित्र त जान नपाइँदै छ कति भिड आज कहाँ राख्दैन भाइ अब यस्तो त बाइक यस्तो त यतै राख्ने रहेछ थाहै छैन कहाँ फिराउने अब राख्न लाउनु भएको दुईवटा अर्थ होला नि यहाँ त Ayo, Woho, yang itu puri bazar raja tuh, kiare Kathmandu kok kiare asam jatuh aja, itu puri aja tuh. Balen tuh puhara, soi nanti puhara itu balen jatuh aja, itu kan puri sokci olah aja puhara. Aiyah, sih aja olah nanti yuk. Nanti bike kita pun lihat mungkin sih kayaknya itu bazar.
आनन्द र भिड त अब यो त अब परिवर्तनका साथ परिवर्तन भएको पहिला मान्छे नभएर खासै मान्छे नआएर अहिले धेरै मान्छे आएर
अरु त्यस्तै नै छ अरु खासै फरक छैन अनि झन्डा चाहिँ म पहिला आउँदा नि थिएँ त्यो पनि 11 बजेर 31 मिनेटमा हामी अहिले फर्किँदै छम 24 डिग्री सेल्सियस छ अहिले चाहिँ आउने क्रम जारी नै छ फर्किने क्रममा चाहिँ यो फिस्टेल फूड पार्कमा छम हैन किनभने चाहिँ यहाँ पोखराको चाहिँ एउटा बेस्ट भनम न चिकन समोसा पाइने ठाउँमा चाहिँ मैले चाहिँ पोखरा थापाको भनेको चिकन समोसा बनाउन थाम यही हो कि एक ठाउँमा हैन त्यो भएर चाहिँ हामी यहाँ ट्रेकिङ गर्दै छम समोसा खान त मैले त अहिलेसम्म त्यस्तो एकचोटि खाएको कि चिकन समोसा त्यसपछि चाहिँ खाए होइन धेरै नै भइसक्यो थियो एकचोटि चिकन समोसा पनि टेस्ट गरौँ न त भनेर चाहिँ हामी यहाँ चाहिँ ट्रेकिङ गर्दै हुनुहुन्छ दाइले अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ लिएर जान्छौँ अनि यहाँबाट चाहिँ फेरि अस्तिन दाइले फेरि भण्डारीमा उहाँ बिरयानी बनाएर राखेको भन्नुभयो होइन बिरयानी खानुपर्छ उहाँ गएर अनि त्यसपछि अब टाइम चाहिँ लगभग 11:48 भइसक्यो होइन भ्याइयो भने चाहिँ माझीकुना कोटबारीसम्म पुगिन्छ माझीकुना त गइन्छ होला कोटबारी चाहिँ भ्याइन्छ क्या छ भन्ने कुरा लेट्स सी हेरौँ होइन अब के हुन्छ अहिले चाहिँ हामी सिद्धार्थ चोकमा छौँ पोखराको सिद्धार्थ चोकमा सो हामीले चाहिँ चिकन समोसा प्याकिङ गरेर लिएर आएको अब टेस्ट गर्छु है कस्तो हुन्छ खोइ चिकन समोसा मेन यो चाहिँ के हो खास चिकन भनेर आएको होइन खोइ यो त त्यहाँ देखेर आएको चामल चाम्रो होला बाह्र सभा बाह्र चालिस रुपियाँको सामान मिठो छ त चालिस होइन यसको बोल्दै छ भने चाहिँ हटिहाल्दैछ यहाँ यो हाल्दैनस् सुक्खा भयो हिजो अहिलेसम्म अब भण्डारी कसिन दाइले बनाएको बिरयानी खाँदै जाँदैछौँ होइन भण्डारी जाँदैछौँ भनौँ न यस्तो बाटो प्रभाव धेरै छ नि अहिले त्यो भएर चाहिँ मलाई धेरै भिडियो पनि खिच्न सक्दिनँ बाटा यस्तो बगाल धुलो छ अब हेल्दी हामी सक्नुहुन्छ अगाडि फेरि त्यही माथि लाइन पनि छ कि बाटो कस्तो छ त्यही अरू चाहिँ हामी पछि भेटौँला सो गाइजी अस्मिन दाईले बनाउनु भएको बिरयानी दाई यो के हो यो के बिरयानी बनाउनु भएको मासु मात्रै देखिरहेको छु मैले बिरयानीको स्वादै देखाएन है दाई ए भएन फेरि दाई हुनुहुन्न भने चाहिँ कि यहाँ दाईलाई देखाउँछु भनेको ठ्याक्क अगाडि नै दाईलाई नै भेट्न पाइएन मैले बनाएको बिरयानी भन्नुहुन्छ भनेको के रे खै हेर्दाखेरि चाहिँ जस्तो भए पनि खाँदाखेरि चाहिँ मिठै रहेछ है सुक्छ सुक्छ खाएर मिठै खान्छ कति धेरै हो मेरो त मासु माई घर मासु मासु सो अहिलेको बिरयानी मेन चाहिँ उहाँ हुनु नि है उहाँले बनाएको बिरयानी तपाईँहरूले देखिहाल्नु होला बिरयानी मेन तपाईँलाई बिरयानी कस्तो लाग्यो होइन अलिक भएन अलिकति के मिल्ने के मिल्न जस्तो भएको थियो त्यही भएर उसले उडाएको लाग्छ नि होइन होइन मटन बिरयानी त मिठो हेर्दाखेरि नि च्याट रातो रातो चिकन बिरयानीमा के मिलेन त्यहाँ अलिकति मसला पुगेन त्यहाँ त्यस्तो बिरयानीले त भन नि त यहाँ उहाँ चाहिँ एकदम मिठो मासु कुक होइन ल त नि अब कहाँ त नि घुम्नु जाने यिनीहरू त लास्टै बिजी यार गाइस के भनौँ म एक्सप्लेन गर्न सक्दिनँ म बिजी कि त बिजी तपाईँ बिजी नि त कहाँ कहाँ पुतेर जान्छ हजुर